नमस्कार। यो हो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। बागी उम्मेद्वारलाई निर्णय फिर्ता लिन गठबन्धनको आग्रह। भोलि 1 बजेभित्र फिर्ता नलिए पार्टीबाटै निकाल्ने चेतावनी। प्रधानमन्त्री देउवा विरुद्धको उजुरी आयोगद्वारा खारेज। निर्वाचन आयोगले तयार गरे उम्मेद्वारहरूको नामावली। अन्तिम नामावली भोलि मात्र प्रकाशन हुने। उम्मेद्वारलाई निर्वाचन चिन्ह पनि भोलि नै दिने आयोगको तयारी। उम्मेद्वार चयनमा मनोमानी भएपछि एमालेमा विद्रोह गर्नेको संख्या बढ्दो। जसपासँगको सहकार्य अलपत्र पर्ने संकेत। बहुमत सुनिश्चित गर्न तालमेल गर्नुपरेको नेताहरूको दाबी। युक्रेनको राजधानी कियवमा रुसको मिसाइल आक्रमण जारी। नागरिकलाई बङ्कर र सुरक्षित ठाउँमा जान राष्ट्रपतिको आग्रह। थप 4 मिसाइल खसालिदिएको युक्रेनको दाबी। र 9 राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टोली एपीएफको विजयी सुरुवात। बागमती प्रदेश 4 विकेटले पराजित। दोस्रो खेलमा सुदूरपश्चिम र गण्डकी बीच प्रतिस्पर्धा। अब समाचार विस्तारमा। सत्ता गठबन्धनका शीर्ष 4 नेताले गठबन्धन विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिएका छन्। मंगलबार गठबन्धनका शीर्ष नेताहरूले विज्ञप्ति जारी गरी निर्देशन पालना नगरे पार्टीबाट निकाल्ने चेतावनी दिएका हुन्। नेपाली कांग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले संयुक्त हस्ताक्षर सहित जारी निर्देशनमा 26 असोजको अपराह्न 1 बजेभित्र उम्मेदवारी फिर्ता लिन चेतावनी दिएको हो। यसैबीच प्रधानमन्त्री देउबाको उम्मेदवारी विरुद्ध परेको उजुरी बारे निर्वाचन आयोगले निर्णय लिएको छ। उजुरी कानून सम्मत नदेखिएको भन्दै उम्मेदवारी कायम राख्ने निर्णय गरिएको मुख्य निर्वाचन अधिकृत बालकृष्ण वाग्लेले जानकारी दिनुभयो। निर्वाचन आयोगले आगामी मङ्सिर 4 गते हुने निर्वाचनको कार्यतालिका अनुसार उम्मेद्वारको नामावली प्रकाशन गरेको छ। निर्वाचन आयोगले भोलि बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म उम्मेद्वारको नाम फिर्ता लिने दिन तोकेको छ। भोलि नै 3 बजेभित्र उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका रहेको छ। प्रत्यक्षतर्फ उम्मेदवारी दिएकाहरूको उजुरीमाथि भने सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयले छानबिन गरिसकेको छ। अध्यक्षको मनोमानी र टिकट वितरण विभेदमा परेपछि एमालेमा पार्टी छोड्नेको संख्या बढेको छ। यति नै बेला ओली असन्तुष्टलाई मिलाएर तालमेलमा जोडिएका दलको व्यवस्थापन गर्ने सङ्कटमा फँसेका छन्। एक रिपोर्ट। निर्वाचनमा टिकट वितरणको विषयलाई लिएर असन्तुष्टि चुलिएपछि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई आफ्नै पार्टी थाम्न तरवारमाथिको धारमा हिँड्नु परेको छ। यसको परिणाम मङ्सिरपछि आउँछ नै, तर अहिले भइरहेका गतिविधिले शुभ सङ्केत गरेको छैन। किनकि टिकट वितरण अघि तराई दौडलाई तीव्र बनाएका ओलीले अहिले तराई मधेसमै भटाभट नेता कार्यकर्ता गुमाउनु परेको छ। टिकटकै टक्रापले प्रभु शाह लगायतको पङ्क्ति बाहिरिएपछि ओलीलाई गठबन्धन विरुद्धको मुकाबला गर्न छनै महँगो पर्ने देखिन्छ। जसपाबाट टिकट नपाउने भएपछि एमालेतिर सल्किएकाहरू पनि अहिले एमाले जसपा गठबन्धन बनेपछि झनै सङ्कटमा परेका छन्। काङ्ग्रेस र एमालेकै तुलना गर्ने हो भने पनि काङ्ग्रेसभित्रको विपक्षी दल अथवा इतर समूह शेखर कोइराला र गगनले टिकट पाए हैन। एमाले भित्रको इतर समूह भीमरावल र घनश्याम भुसालले पाएनन् भनेपछि एमाले अलिक कठोरै पार्टी हो, त्यो मुद्दामा अलि अलोकतान्त्रिक र अधिनायकवादी पार्टी नै हो भन्ने चाहिँ पुष्टि भयो। टिकटबाट वञ्चित भएर विद्रोह स्वरूप स्वतन्त्र उम्मेदवारी दिएकाहरूलाई पनि ओलीले छोड्ने छैनन्।
एमालेका 2 स्थायी कमिटी सदस्य र 3 केन्द्रीय समिति सदस्यले पार्टीका आधिकारिक उम्मेदवारी विरुद्ध भागिहालेको भन्दै ओलीले सदस्यता अभिलेख मेटाउने भएका छन्, जसमा स्वतन्त्र उम्मेदवारीको नाम दिएर सत्ता गठबन्धनको समर्थन सहित रूपन्देही 1 मा उठेका घनश्याम भुषाल, रौतहटमा उम्मेदवारी दर्ता गराएका प्रभु शाह र कुन्दन शाह, दाङमा स्वतन्त्र हालेकी गङ्गा चौधरी र डोल्पाका बदमी बुढा कारबाहीमा पर्ने भएका छन्। तर टिकट नदिए पनि पार्टी विरुद्ध नगएका भीम रावलप्रति भने ओली चुप देखिएका छन्। टिकट सधैँभरि जीवनभर टिकट पाउने कसैले पनि हुँदैन, कोही पनि छैनन् त्यस्तो जिन्दगीभर। म चाहिँ अकाट्य हुँ, मैले सधैँ टिकट पाउनुपर्छ भनेर कोही कसैले पनि दाबी गर्नु हुँदैन। म राजन भट्टराईले पनि गर्नु हुँदैन। म अहिले दोस्रो पटक टिकट पाएको हुँ। यत्रो ठुलो पार्टीमा आकाङ्क्षीहरू धेरै ठुलो सङ्ख्या छ, अनि जित्ने सम्भावना प्रबल भएको पार्टी छ, पहिलो पार्टी छ, सरकार बनाउन गइरहेको पार्टी छ। यस्तोमा मैले मैले अवसर पाउनु पर्यो, यो बेला चाहिँ मेरो हो भनेर केही साथीले आकाङ्क्षा राख्ने कुरालाई हामी अन्यथा मान्दैनौँ। तर निर्णय भइसकेपछि नेकपा एमालेको आम रूपमा तपाईँलाई म भन्छु 99% कार्यकर्ताहरू त्यसलाई फलो गरेर पार्टीलाई जिताउन लाग्नुहुनेछ। त्यो हाम्रो पार्टीको हिजोको परम्परा पनि हो, अनुशासन पनि हो, विधि पनि हो, पद्धति पनि हो। आफू विरुद्ध प्रकमत जाहेर गरेकै कारण रावल र भुषाललाई ओलीले टिकट नदिएर सजाय दिएका हुन् भने बाँकी सबैलाई आश्वासन दिएर पनि टिकट नदिएपछि बाहिरिएका हुन्। तर प्रकमतकै नाममा सधैँ नेतृत्वको विरोध गरिराख्ने विरोधीको शैलीमाथि पनि आलोचना भइरहेको छ। टिकट नपाएकै कारण पार्टी छोडेपछि अवसरवादी ट्याग समेत झुन्डिएको छ। तर उनीहरू बीचको टक्रावले पार्टीभित्र विद्रोह मात्रै जन्माएको छैन, एमालेको चुनावी अङ्क गणितमै प्रभावित पार्ने देखिन्छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एमालेको बहुमत ल्याउनका लागि जनता समाजवादी पार्टी जसपासँग चुनावी तालमेल गरिएको बताउनु भएको छ। आज दाङमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै पोखरेलले आगामी चुनावपछि बलियो राष्ट्रिय शक्तिको रूपमा एमाले स्थापित हुने दावी गर्नुभयो। जसपासँगको तालमेल आफूहरूको सिट र मत पनि बढ्ने विश्वास व्यक्त गर्दै उहाँले पार्टीलाई एकताबद्ध गरेर निर्वाचनमा जान सके गठबन्धनले कुनै असर नगर्ने बताउनुभयो। मतदातालाई विपक्षीले प्रलोभनमा पार्न सक्ने भएकाले सचेत भएर बस्न नेता कार्यकर्तालाई उहाँले निर्देशन समेत दिनुभयो। मनोनयन दर्तासँगै उम्मेद्वार र दलहरू निर्वाचन प्रचार प्रसारमा युद्ध स्तरमा अघि बढेका छन्। 2 ध्रुवमा बाँडिएका दलहरू र स्वतन्त्रले दिएको चुनौतीका कारण निर्वाचन थप रोचक बनेको छ। एक रिपोर्ट। मङ्सिर 4 गते हुने निर्वाचनमा प्रतिनिधि सभाका 165 सिट र प्रदेश सभाका 330 सिटका लागि उम्मेदवारी परेको छ। निर्वाचन आयोगको प्रणालीमा सोमबार दिउँसोसम्म प्रविष्ट भएको तथ्याङ्क अनुसार प्रतिनिधि सभा सदस्यमा 2502 र प्रदेश सभा सदस्यमा 3436 जनाले उम्मेदवारी दिएका छन्। यो संख्यामा उम्मेद्वार भन्दा कहीँ हिजो आफैले राजनीतिमा ल्याएकाहरूसँग गुरुहरूले प्रतिस्पर्धा गर्दैछन् भने कहीँ गठबन्धनकै नेताहरू तथा केही कम्युनिस्ट विरुद्ध कम्युनिस्टकै भिडन्त हुँदैछ। मकवानपुर 2 मा यो पटक गुरु चेलाको प्रतिस्पर्धा हुँदैछ। कुनै समय विरोध खतिवडाको चुनावी कमान्ड सम्हालेका एमालेका महेश बर्तेउला यो पटक खतिवडाकै प्रतिस्पर्धी भएका छन्। एकीकृत समाजवादीबाट खतिवडा र एमालेबाट बर्तेउलाले मकवानपुर 2 बाट उम्मेदवारी दर्ता गरेसँगै गुरु चेलाको भिडन्त पक्का भएको हो। अघिल्लो निर्वाचनमा सङ्घ र प्रदेशमा मिलेर चुनाव लडेका माओवादीका नेता देव गुरुङ र एमालेका पृथ्वी सुब्बा गुरुङ अनिच्छा राख्दै पनि यसपटकको निर्वाचनमा आम्ने सामने भएका छन्। कास्की 1 र लमजुङबाट नाम सिफारिस भए तापनि अन्तिममा लमजुङबाट चुनाव लड्ने निर्णय लिएका देव र प्रदेशमा लड्न इच्छा राखेर प्रतिनिधि सभामा समेटिएका पृथ्वी सुब्बाको प्रतिस्पर्धालाई देशभरि नै चासोका साथ हेरिएको छ। यता गुल्मी 2 मा पूर्व सहकर्मी तथा कम्युनिस्ट भर्सेस कम्युनिस्ट हुने भएको छ। एमाले सचिव गोकर्ण विष्ट र एकीकृत समाजवादीकी सचिव रामकुमारी झाँक्री गुल्मी 2 मा उठेका छन्। झाँक्री एमालेमा रहँदा विष्टसँगको सम्बन्ध घनिष्ठ थियो। पार्टी विभाजनका बेला 10 बुँदे सहमति गरी विष्ट एमालेमै बसे भने झाँक्री एकीकृत समाजवादीमा लागेकी हुन्। यही अवस्था रूपन्देहीमा पनि छ। रूपन्देही 1 मा एमालेबाट टिकट नपाएर स्वतन्त्र उम्मेद्वार घनश्याम भुषाल र एमाले सचिव छविलाल विश्वकर्मा बीच प्रतिस्पर्धा हुँदैछ।
धेरै साथीहरूले चुनाव लड्नुपर्छ, जानुपर्छ फेरि पनि, किनभने संसदीय राजनीतिमा सक्रिय राजनीति गर्ने भनेको संसदमै प्रयत्न गर्ने हो भन्ने कुरा आइराखेको थियो। र यही बिचमा माओवादी नेकपा माओवादी केन्द्रको साथीहरूले मसँग भन्नुभयो कि तपाईँ नेकपा माओवादी केन्द्रको यो उम्मेदवारीमा तपाईँ लड्नुहोस्। उहाँहरूको धेरै हम्बल थियो, त्यसका लागि म उहाँहरूलाई धन्यवाद दिन्छु। पाल्पा क्षेत्र नम्बर 2 मा पनि कम्युनिस्ट नेताहरूबीच नै कडा टक्कर हुने भएको छ। नेकपा एमालेका ठाकुर गैरे र गठबन्धनका तर्फबाट नेकपा एकीकृत समाजवादीका नेता तथा निवर्तमान सांसद सोमप्रसाद पाण्डेले मनोनयन दर्ता गरेका छन्। यो पटक सहित 6 पटक टिकट पाएका पाण्डेकै कारण छायामा परेका गैरेले पहिलोचोटि टिकट पाउँदा यो प्रतिस्पर्धा रोचक हुने देखिएको छ। धादिङ 2 मा पनि 2074 को प्रतिनिधि र प्रदेश सभा चुनावमा सँगै चुनावी अभियानमा होमिएका राजेन्द्र पाण्डे र भूमि त्रिपाठी अहिले एकअर्का विरुद्ध उभिएका छन्। झन्डै 4 दशकदेखि राजनीतिक यात्रा गरेको यो जोडी यसपटक भने फुटेर 2 ध्रुवमा छ। यसबाहेक दाङ 1 मा एमालेबाट शान्त चौधरी र नेकपा एकीकृत समाजवादीका नेता तथा शहरी विकास मन्त्री मेटमणि चौधरीसँग प्रतिस्पर्धा गर्नेछिन्। उनीहरू एमालेमा पूर्व सहकर्मी हुन्। यता मकवानपुर 1 मा पञ्चायतकालदेखि नै कमल थापाका सहकर्मी रहेका दीपक सिंह यसपटक उनी विरुद्ध राप्रपाबाट चुनावी मैदानमा खडा भएका छन्। राप्रपा नेपालका अध्यक्ष थापा एमालेको सहयोगमा चुनाव उठ्दै गर्दा राप्रपाबाट सिंह प्रतिस्पर्धी बनेका हुन्। हिन्दू परम्परा अनुसार यो केही प्रतिनिधि उदाहरण मात्र हुन्। यो निर्वाचनमा अर्बपति व्यापारीदेखि पूर्व अर्थमन्त्री र अर्थशास्त्रीहरू बीच पनि प्रतिस्पर्धा हुँदैछ। गगन थापा र राजन भट्टराई तेस्रो पटक प्रतिस्पर्धीका रूपमा चुनावी मैदानमा उत्रँदैछन् भने कतिपय क्षेत्रको प्रतिस्पर्धा स्वतन्त्रले रोचक बनाउने अनुमान छ। चर्चित र बौद्धिक भनिएका तथा संसदीय अभ्यासमा बल दहरिएका धेरै नेताहरूले यो पटक सदन टिक्न नपाउने भएका छन्। पार्टीभित्र र बाहिर पनि चर्चामा रहे पनि पार्टीले टिकट नदिँदा उनीहरू आगामी 4 मङ्सिरमा आम निर्वाचनको उम्मेद्वार बन्न नपाएका हुन्। फलत कतिपयले स्वतन्त्र उम्मेदवारी समेत दिएका छन्, तर उनीहरूको समेत जित त्यति सहज भने देखिएको छैन। एक रिपोर्ट। संसदमा एमसीसी विरुद्ध चर्को आवाज उठाएका एमाले नेता डाक्टर भीम रावल यो पटक संसदमा हुने छैनन्। संसदीय राजनीतिका अनुभवी खेलाडी तथा राष्ट्रियताको बहसमा खरो उत्रँदै आएका उनी पार्टीभित्र समेत बागी नेताका रूपमा चिनिएका छन्। तर पार्टीले टिकट नदिएपछि उनको यही फरक विचार आगामी संसदमा नसुनिने भएको हो। एमालेको मूल सिद्धान्त जनताको बहुदलीय जनवादका व्याख्याता तथा सैद्धान्तिक नेताको छवि बनाएका अर्का नेता घनश्याम भुषालले पनि यही नियति बेहोरेका छन्। तर स्वतन्त्रबाट उम्मेदवारी दिएका उनले जितेर आउने सम्भावना भने यथावत छ। उनी जस्ता टिकटबाट वञ्चित हुँदा संसदको बाटो बन्द भएका नेताहरू धेरै छन्। फलत केहीले स्वतन्त्र उम्मेदवारी दर्ता गरेका छन् भने केहीले युवाका लागि आफू उम्मेद्वार नबनेको बताउँदै आफ्नो बचाउ गरेका छन्। निवर्तमान सभामुख अग्नि सापकोटा उम्मेद्वार बनेका छैनन्। आगामी निर्वाचनमा उम्मेद्वार नबनेका सभामुख अग्नि सापकोटाले युवाका लागि छाडिदिएको बताएका छन्। उनले आफ्ना भतिज माधव सापकोटालाई उम्मेद्वार बनाएका छन्। नेपाल समाजवादी पार्टी अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई यसपटक चुनावी मैदानमा उत्रिएनन्। युवालाई छाडेको बताएका उनले पनि आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 मा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सहयोग गर्ने भएका छन्। डाक्टर भट्टराईले आफ्नी छोरी मानुष यमी भट्टराईलाई काठमाडौँ 7बाट उम्मेद्वार बनाएका छन्। काङ्ग्रेसको बलियो उपस्थिति रहेको स्थानमा अध्यक्ष केपी ओलीले उठाउन खोजेपछि एमालेबाट रामबहादुर थापा बादलले टिकट लिनै मानेनन् भने लामो समय वामपन्थी राजनीति गरेकी अष्टलक्ष्मी साक्यले त अब संसदीय राजनीति नै नगर्ने घोषणा गरेकी छन्। अब हामीले नै लामो समय बसिएर सुविधा लिएर हैन सकी नसकी सधैँभरि बस्नुपर्छ, लाग्नुपर्छ र हाम्रै काँधमा छ अब सबै ठोक हैन भनेर भनिराख्ने अब बेला सिद्धियो। मैले अध्यक्ष कौनलाई भने, केपी कौनलाई, म संसदीय राजनीतिबाट अब बिदा लिन्छु। लामो समय भयो नि त, अब के चाहियो र? मुख्यमन्त्री भइसकेका छु, मुख्यमन्त्री 2 चोटि भइसकेका छु, प्रतिनिधि सभा, राष्ट्रिय सभा होइन, प्रदेश सभा सबै अनुभव त 100 त गरिसक्यो नि त। अब नयाँलाई दिनुहोस्।
मुख्यमन्त्री भइसकेका एमालेका डोरमणि पौडेल र माओवादी केन्द्रका त्रिलोचन भट्टराले पनि यसपटक टिकट पाएनन्। लुम्बिनी प्रदेशका मुख्यमन्त्री रहेका कुलप्रसाद केसीलाई पनि माओवादीले टिकट दिएन। आगामी निर्वाचन पूर्व सभामुख कृष्णबहादुर महराले पनि लड्ने छैनन् भने बौद्धिक नेताको छवि बनाएका सुरेन्द्र कार्की, लेखनाथ नेउपानेलाई पनि माओवादीले टिकट नै दिएको छैन। त्यस्तै रोचक प्रस्तुतिले चर्चित रामनारायण बिडारी पनि संसदमा देखिने छैनन् भने एमसीसीको खरो विरोध गरेका लीलामणि पोखरेल पनि टिकट विहीन भएका छन्। सिन्धुली क्षेत्र नम्बर 2बाट टिकट पाउनेमा ढुक्क भएका माओवादी केन्द्रका उपमहासचिव हरिबोल गजरेलले पनि अन्तिम समयमा आएर टिकट पाएनन्। यता काङ्ग्रेसबाट पनि चर्चित अनुहार सोडिङ वागले टिकटबाट वञ्चित बनेका छन्। विश्व बैंकको जागिर छाडेर नेपाल आएका र भावी अर्थमन्त्री हुनेसम्म चर्चा चलेका उनलाई गगन थापाले साथ दिए पनि काङ्ग्रेसले टिकट दिएन। त्यस्तै महामन्त्री हारेपछि रक्षा मन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिएका तथा एमालेलाई सरकार कसरी चलाउने भनेर सिकाउने अभिव्यक्ति दिएका मिनेन्द्र रिजालले समेत पार्टीबाट टिकट पाएनन्। पिछडिएको क्षेत्र र दलितबाट राम्रो सम्भावना भएका नेता प्रकाश रसाइली स्नेही पनि अब संसदमा आवाज मुखरित गर्ने ठाउँमा रहने छैनन्। पटक पटक कहिले कसको भुइँ चढेर, कहिले कसको भुइँ चढेर, कहिले नेताको चाकडी गरेर समानुपातिमा परेर संसदमा गएका छन् र तिनले केही डेलिभरी गर्न सकेका छैनन्। तिनको पर्फर्मेन्स हामीले संसदमा हेर्दाखेरि आफू मन्त्री हुने, 2-4वटा गाडी चढ्ने, यताउता गर्ने मात्रै एक प्रकारको परम्परागत राजनीतिमा जुन एकदम हिँडिराखेका छन्। अचम्म छ, फेरि त्यसैलाई जनताले फेरि पटक पटक पनि जिताइराखेको छ। संसद नीति निर्माणको थलो हो, यहाँ बौद्धिक बहसको अपेक्षा पनि गरिन्छ, तर नेतृत्वको चाकरी नगरेकै कारण यस्ता धेरै बौद्धिक नेताहरूको अनुहार आगामी संसदमा देखिने छैन। उनीहरूको साटो नेताका आसेपासे र आफन्तले यो ठाउँ भरिनेछ, तर यी छोडिएका अनुहारले पनि फेरि नेतृत्वको चाकरी गरे भने चाहिँ राष्ट्रिय सभाको बाटो खुल्ला हुन सक्ने अवस्था भने कायमै छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आगामी संसदीय निर्वाचन राजनीतिक दल र स्वतन्त्र उम्मेद्वार बीचको प्रतिस्पर्धाले चर्चा चुलिएको छ। चुनावी मैदानमा पार्टीले टिकट नदिएपछि स्वतन्त्र बनेका, लामो समय राजनीतिमा निष्क्रिय रहेका र वास्तवमा दलगत स्वार्थभन्दा माथि रहेका थरीथरीका स्वतन्त्र उम्मेद्वारले दलका उम्मेद्वारहरूलाई टक्कर दिने तयारीमा छन्। एक रिपोर्ट। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाह र धरान उपमहानगरमा हर्क साम्पाङको जितको प्रभाव संसदीय निर्वाचनमा पनि देखिएको छ। साँच्चीकै स्वतन्त्र उम्मेद्वार मात्र होइन, राजनीतिक दलका प्रभावशाली नेताहरू पनि स्वतन्त्र बन्न हौसिएका छन्। पार्टीले टिकट नदिएपछि नेकपा एमालेका नेता घनश्याम भुसालले रूपन्देही 1 मा स्वतन्त्र उम्मेद्वारी दिएका छन्। त्यस्तै पूर्व मन्त्री समेत रहेका रामवीर मानन्धरले पनि काठमाडौँ क्षेत्र नम्बर 7 बाट स्वतन्त्रमै उम्मेद्वारी दिएका छन्। नेपाली कांग्रेसका चर्चित नेता डाक्टर अमरेश कुमार सिंहले सर्लाही क्षेत्र नम्बर 4 मा स्वतन्त्र उम्मेद्वारी दिएका छन्। पूर्व मन्त्री समेत रहेका एमाले नेता प्रभु शाहले एमालेले दिएको टिकट त्याग्दै रौतहटमा स्वतन्त्र उम्मेद्वार बने। संसदीय निर्वाचनमा शीर्ष राजनीतिक दलका उम्मेद्वार र साँच्चीकै स्वतन्त्र उम्मेद्वार स्वतन्त्र भनिएका तर पार्टीको टीका लगाएका र बागी उम्मेद्वारका कारण पनि चुनावी माहौल थप गरमाएको छ। कि यसपालिको उम्मेद्वार जति पनि युवाहरू आइराख्नु भएको छ त्यो उम्मेदवारी भनेको परिवर्तनको लागि हो। त्यो परिवर्तन तपाईँ दिगोको लागि हो होइन, विकासको लागि हो होइन। जो अन्यायदेखि परिराख्नु भएको छ उहाँहरूको लागि हो। जुन पुकार बमले गरिरहेको 15-16 वर्षदेखि 17 वर्षदेखि जो अभियान छ त्यो अभियान मात्र गरेर पुगेन, सडक सङ्घर्षले मात्र पुगेन। त्यो सङ्घर्ष चाहिँ अब तपाईँको सदनबाट हुनुपर्छ भनेर मेरो उम्मेदवारी हो। शीर्ष राजनीतिक दलका अध्यक्ष सभापतिको क्षेत्रमा त स्वतन्त्र उम्मेद्वारहरूको बिगबिगी नै छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको क्षेत्र झापा 5 मा 14 जना स्वतन्त्र उम्मेद्वार छन्। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको क्षेत्र रौतहटमा 9 जना, कांग्रेस सभापति शेरबहादुर देउबाको क्षेत्र डडेलधुरामा 5 जना, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको क्षेत्रमा 3 जनाको उम्मेद्वारी परेको छ। समग्र देशभर प्रतिनिधि सभामा 929 र प्रदेश सभामा 1252 जनाको स्वतन्त्र उम्मेद्वारी परेको छ। पहिला आफूलाई स्वतन्त्रको लिस्टमा उभ्याएका सुमन सायमी, पुकार बम, रमेश खरेल लगायतले अन्ततः दलहरूकै छहारी रोजेका छन्। संसदीय निर्वाचनमा साँच्चीकै स्वतन्त्र उम्मेद्वार
स्वतन्त्र पार्टी र दलका नेताहरूको स्वतन्त्र उम्मेद्वारको लहर त चलाए, तर उपलब्धि के भन्ने प्रश्न पक्कै उठ्नेछ। एउटै निर्वाचन क्षेत्रमा 4वटा स्वतन्त्र भयो भने कुन चाहिँ स्वतन्त्र? सही कुरा होइन। जस्तो यो सायमीहरूको स्वतन्त्रको एउटा जमात छ। सायमीको स्वतन्त्र देशव्यापी जान सक्छ कि सक्दैन? काठमाडौँ मात्रै भएर चाहिँ त्यो हुँदैन नि। काठमाडौँ मात्रै भएर हुँदैन, 10वटाले केही पनि हुँदैन। र पपुलर एउटा सर्कल एउटा चाहिँ समुदायलाई मात्रै समेटेर हुँदैन। आगामी चुनावी प्रतिस्पर्धाका लागि 6000 बढी उम्मेद्वार चुनावी मैदानमा उत्रिएका छन्, जसमा राजनैतिक दल र स्वतन्त्र उम्मेद्वार बीचको प्रतिस्पर्धा रोचक पक्कै हुनेछ। स्वतन्त्र उम्मेद्वारहरू विकल्प बन्नेछन् वा चुनावी बिगबिगी मात्र अनुमान गर्न कठिन छ। यो हो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ। अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परेका छन्। बाढी पीडित स्थानीय भने सरकारले बस्ती नै डुबानमा पार्दा समेत उद्धार र राहत नदिएको भन्दै आक्रोशित भएका छन्। एक रिपोर्ट। एक साता लामो अविरल वर्षाका कारण बर्दियाको राजापुर नगरपालिकाका करिब 800 घर डुबानमा परे। कर्णालीको बाढी नै त्यस आसपासका केही गाउँभित्र पसेर विध्वंस नै मच्चायो। डुबानले अहिले स्थानीयलाई घरबार विहीन मात्रै बनाएको छैन, वर्षौंसम्म पुग्ने अन्न बालीमा समेत पूर्ण क्षति पुर्याएपछि किसान चिन्तित बनेका छन्। अहिले स्थानीय सरकार र जिल्ला प्रहरी कार्यालयको सहयोगमा उद्धारको काम भइरहेको छ, तर कर्णालीको पानीको सतह नघटेकाले अझै डुबानको खतरा कायमै रहेको छ। बाढीका कारण घर डुबानमा पर्दा परिवार कहाँ छन् भन्ने कुरा पनि थाहा पाउन नसकेको स्थानीय गुनासो गर्छन्। कर्णालीको पानीको बहाव कम हुने छाटकाट नदेखिएपछि स्थानीय थप त्रसित बनेका छन्। हिजोदेखि खाना पनि खाएको छैन, बस्ने ठाउँ पनि छैन, छोरा बुहारी स्वास्थ्य कहाँ छन् म बेपत्ता छौँ। हिजोदेखि बारिस आएर खानाको पनि पत्ता छैन, बस्नको पनि पत्ता छैन, के गर्ने हामीले? जो देखि आएको जुन यो बाढी छ, यो हाम्रो यहाँ राजापुर नगरपालिकाको वार्ड नम्बर 1 को यो तपाईँको चनौरा र भदाली भन्ने ठाउँबाट यो दौलपुर गाउँमा प्रवेश गरेको हो। हिजो साँझ लगभग 5 बजेदेखि प्रवेश गर्न सुरु गरेको यो बाढीले यस राजापुर नगरपालिकाभित्रका लगभग तथ्याङ्क त आउन बाँकी नै होला, लगभग 700-800 घरहरू चाहिँ प्रभावित भइसकेका छन्। पीडित भने यति बेला बाढीले घरबार विहीन हुँदा समेत स्थानीय सरकारको केही सहयोग भए पनि संघीय सरकार रमिते बनेको गुनासो गर्छन्। गत सालको बाढीका कारण पनि गाउँ डुबानमा परेको, तर सरकारले कुनै राहत नदिएको भन्दै स्थानीय पीडितहरू आक्रोशित बनेका छन्। गाउँ डुबानमा पर्दा समेत उद्धार कार्य नगरेको, गत सालको राहत अहिलेसम्म नपाएको भन्दै कर्णाली नजिकका बाढीग्रस्त क्षेत्रका जनतालाई सरकारले उचित र दीर्घकालीन व्यवस्थापन नगरेको स्थानीयको आरोप छ। सालमा आएको बाढीले दौलपुर गाउँ र हाम्रो घरबार विहीन जाने बनाएर हामी जाने पीडित भएर जाने बसिरहेका छौँ। 2078 सालमा आएको बाढीले पनि यो दौलपुर गाउँले एउटा राहत पनि पाएको छैन। यो देउपा सरकारले अहिलेसम्म दिएको छैन। 5 दिनदेखिको अविरल वर्षाको कारणले यो कर्णाली नदीको जलस्तर बढेर सबै दौलतपुर गाउँमा भनौँ यो राजापुर नगरपालिकाको तटीय क्षेत्र सबै डुबानमा परेको छ। बढी प्रभावित यो सधैँ यो दौलतपुर टोल, मुर्गोवा, यता केही तिग्रा, यो बढी प्रभावित क्षेत्र हो। वर्षाले पश्चिम तराईका जिल्लाहरूमा बाढी र डुबानका कारण जनजीवन प्रभावित बनेको छ। भीषण वर्षाले देशभरका पहाडी जिल्लाहरूमा पनि पहिरोको जोखिम बढाएको छ। जल तथा मौसम विज्ञान विभागले पछिल्लो 24 घण्टामा पनि प्रदेश 1, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङ सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको र उक्त क्षेत्रहरूमा भूक्षय, पहिरो तथा गेग्रान बहावको जोखिम हुनुका साथै सड़क तथा हवाई यातायातमा सामान्य प्रभावको सम्भावना रहेकाले सतर्कता अपनाउन आग्रह गरेको छ। यस्तै विभागले बुधबारदेखि मौसममा क्रमिक सुधार हुँदै जाने अनुमान गरेको छ। अब बाँकी समाचार।
दसैँ मनाउन मन्त्री नेता र कर्मचारीहरू जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दसैँ सकिएर सरकारी कार्यालयहरू खुल्न थालिसक्दा पनि सिंहदरबारमा चहपह भने त्यति बाक्लो देखिँदैन। नेता र मन्त्रीहरू निर्वाचन प्रयोजनार्थ आफ्नो जिल्ला जाने क्रम बढेसँगै सिंहदरबार सुनसान बनेको छ। मन्त्रीहरू निर्वाचनका लागि गाउँ जाँदा मन्त्रीलाई भेट्न जाने कर्मचारी, राजनैतिक दलका नेता, कार्यकर्ता र सर्वसाधारणको भिड कम छ। मन्त्री तथा नेताहरू आफ्नो निर्वाचन जिल्ला तथा क्षेत्रमा गएकोले पनि सिंहदरबारमा मन्त्री तथा कर्मचारीहरू त्यति देखिन सकेका छैनन्। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्थामा सुधार आएको छ। ललितपुर स्थित किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालको सघन उपचार कक्षमा उहाँको उपचार भइरहेको छ। अस्पतालले जोशीको स्वास्थ्यमा केही सुधार आएको जनाएको छ। आइतबारदेखि जोशीको छातीमा निमोनियाको सङ्क्रमण भएकाले एन्टिबायोटिक सुरु गरिएको छ। उहाँलाई मुटु सम्बन्धी समस्या पनि देखा परेको छ। कास्कीको पोखरा स्थित फेवातालमा जलकुम्भी झार फैलेपछि सरसफाई अभियान सञ्चालन गरिएको छ। पोखरा महानगरपालिकाको पहलमा विभिन्न सङ्घ संस्थाले फेवाताल सरसफाई अभियान सञ्चालन गरेका हुन्। अभियान अन्तर्गत ड्याम साइडदेखि चङ्खपुरसम्म सरसफाई गरिएको छ। 33वटा वडाले 33वटै स्थानमा सरसफाईको नेतृत्व लिएका छन्। वडाबाट सक्रिय आमा समूह, युवा क्लब, व्यावसायिक सङ्घ संस्था, राजनैतिक दलका नेतृत्व, टोल संस्था, लायन्स क्लब लगायतका सामाजिक सङ्घ संस्था सरसफाइमा सहभागी भएका थिए भने नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले सरसफाइमा सहभागी जनाएका छन्। अब पालो आर्थिक समाचारको। लगातार दोस्रो दिन आज पनि शेयर बजार नेप्से दोहोरो अङ्कले घटेको छ। हिजो 27 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 16.06 अङ्कले घटेर 1855.16 बिन्दुमा झरेको हो। नेप्सेसँगै कारोबार रकममा पनि कमी आएको छ। आज 229वटा कम्पनीको 17,68,000 किता शेयर 55 करोड 28 लाख रुपियाँमा कारोबार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनको राजधानी कीवमा आज दोस्रो दिन पनि मिसाइल आक्रमण जारी राखेको छ। राजधानी कीवको मध्य भागमा रुसले बिहानैदेखि मिसाइल प्रहार गरिरहेको छ। आज पनि थुप्रै संरचना ध्वस्त भएका छन्। कीवमा खतराको साइरन बजिरहेको भन्दै नागरिकलाई बङ्कर र सुरक्षित ठाउँमा जान राष्ट्रपतिले आग्रह गरेका छन्। हिजो 43वटा मिसाइल खसालिदिएको दावी गरेको युक्रेनले आज पनि थप 4वटा मिसाइल खसालिदिएको दावी गरेको छ। अब पालो खेल समाचारको। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको महिला क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लबले विजयी सुरुवात गरेको छ। आज पोखरामा भएको खेलमा नेपाल एपीएफ क्लबले बागमती प्रदेशलाई 4 विकेटले पराजित गरेको हो। जितसँगै एपीएफ क्लब 2 अङ्क जोड्दै समूह 1 शीर्ष स्थानमा उक्लिएको छ। यता हारसँगै बागमतीले शीर्ष स्थान पुग्ने अवसर गुमाएको छ। त्यस्तै दोस्रो खेलमा सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेश बीच प्रतिस्पर्धा भइरहेको छ। महिला क्रिकेटमा 9 टोलीले सहभागिता जनाएका छन्। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
बागी उम्मेद्वारलाई निर्णय फिर्ता लिन गठबन्धनको आग्रह। भोलि 1 बजे भित्र फिर्ता नलिए पार्टीबाट निकाल्ने चेतावनी। प्रधानमन्त्री देउबा विरुद्धको उजुरी आयोगद्वारा खारेज। निर्वाचन आयोगले तयार गरियो उम्मेद्वारहरूको नामावली। अन्तिम नामावली भोलि मात्र प्रकाशन हुने। उम्मेद्वार चयनमा मनोमानी भएपछि एमालेमा विद्रोह गर्नेको संख्या बढ्यो। जसपासँगको सहकारी अल्पत्र पर्ने संकेत। बहुमत सुनिश्चित गर्न तालमेल गर्नु परेको नेताहरूको दाबी। युक्रेनको राजधानी किभमा रुसको मिसाइल आक्रमण जारी। नागरिकलाई बङ्कर र सुरक्षित ठाउँमा जान राष्ट्रपतिको आग्रह। थप 4 मिसाइल खसालिदिएको युक्रेनको दाबी। र नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा विभागीय टोली एपीएफको विजयी सुरुवात। बागमती प्रदेश 4 विकेटले पराजित। दोस्रो खेलमा सुदूरपश्चिम र गण्डकी बीच प्रतिस्पर्धा। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho.television.com, yohoखबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।